मेरो कविता अलि छोटो खालको छोटो शब्दको छ र मैले पहिलेदेखि भन्दै गर्छु मेरो कविताको छन्द अथवा लयहरू भन्दा तपाईँले भावना मात्रै बुझ्नुपर्छ भावनालाई किनभने म त्यति अनुभवी छुइनँ म पनि अहिले उमेरले अलि माथि पुगे पनि यो कविता साहित्य क्षेत्रमा चाहिँ फेरि बालक छु यसो गर्छु र मेरो कविताको शीर्षक छ हामी मान्छे हामी मान्छे जन्मले हामी मान्छे स्वरूपले हामी मान्छे कोही कर्मले मानव मान्छे कोही कर्मैले दानव मान्छे कोही बोलीले शिष्ट मान्छे कोही बोलीले दुष्ट मान्छे आकार लुकेको गिलो माटो चाहिँ पहिचान लुकेको हामी मान्छे आकार लुकेको गिलो माटो चाहिँ पहिचान लुकेको हामी मान्छे मूर्तिकारले छोए मूर्ति बन्ने कुमालेले छोए घडा घैला बन्ने हामी मान्छे एएसपीको सङ्ग पाए देशको सपूत बन्ने दुष्टको सङ्ग गरे देशकै कपूत बन्ने बाँदरको सङ्ग पाए रुख चढ्न सिक्ने कुकुरको सङ्ग पाए घुस्या झै भोग्ने हामी कस्तो मान्छे जस्तोको सङ्ग गरे उस्तै मान्छे जस्तोको सङ्ग गरे उस्तै मान्छे हामी जन्मसिद्ध मान्छे माछाभित्रको डल्फिन झै जनावरहरूमा गाई झै चराहरूमा डाफे झै जीवहरूमा हामी मान्छे प्राणी भित्रको हामी मान्छे हामी भित्रको हाम्रो मान्छे हामी भित्रको हाम्रो मान्छे बुद्ध कर्मले भगवान बने भिरकुटी कर्मैले देवी बनिन् भिरकुटी कर्मैले देवी बनिन् मोहनदास कर्मैले महात्मा गान्धी कहिदिए मोहनदास कर्मैले महात्मा गान्धी कहिदिए हामी मान्छे माटोले मूर्तिकार पाए झै मूर्तिकारले माटो पाउन् बालकले शिक्षक पाए झै शिक्षकले विद्यार्थी पाउन् समाजले समाजसेवी पाए झै समाजसेवीले सङ्गति पाउन् नेताले चुनाव जिते झै जनताको मन जितुन् लोभ र अहम त्याग्न इन्द्रिय जित्न सकुन् जति प्रिय लागोस् असत्य त्याग्न सकुन् हामी मान्छे बाँदर होइनौँ भिरमा नहिँडौँ रुखमा नचढौँ हामी मान्छे कुकुर होइनौँ भुसिया जस्तो भुक्न नखोजौँ हामी मान्छे दानव होइनौँ राक्षसी कर्म नगरौँ हामी मान्छे झै बसौँ सहअस्तित्व मान्दै शान्ति र सद्भावमा रहौँ हामी मान्छे धन्यवाद दिन चाहन्छु दाजुहरूलाई। यसै क्रममा म यहाँ बखरीबाट आउनुभएको एनएसडिडीका संस्थापक तेजमान लिम्बुलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो गुलमेली अनलाइन टिभीका संस्थापक नारायण भण्डारीज्यूलाई यहाँ आएर आफ्नो केही सृजना वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। यहाँ उपस्थित हुनुभएका तमाम साहित्य प्रेमी साहित्यकारहरू र साहित्य अनुरागी मित्रहरू सम्पूर्णलाई म साइनो अनुसारको ढोग नमस्कार गर्न चाहन्छु। धेरै भइसक्यो, अलिक घन्टा अब म घुम्न छोडिसकेँ जस्तो लागिसक्यो, किनकि मलाई देख्दा बित्तिकै नबस्नु है भन्ने आदतसम्म आइसक्यो। गाह्रो भइसक्यो मलाई पनि। अनि विशेष गरी हामीले धेरैले चाहिँ नबुझेको कुरा पनि हुनसक्छ, कतिलाई थाहा नपाएको हुनसक्छ। हिजो गुरु पूर्णिमा थियो, मैले एउटा मन्त्र मात्रै भाषण गर्छु, म कर्मकाण्डी पनि भन्न थालेँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। सम्पूर्ण मेरा ज्ञात अज्ञात सम्पूर्ण गुरुहरूलाई म यसै लाइभ कार्यक्रम मार्फत गुरु पूर्णिमाको हिजो पनि दिएको थिएँ, तर आज पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जसले मलाई सुमार्गमा हिँड्ने अवसर दिनुभयो उहाँहरूलाई विशेष गरी शिर न्याउल्याएर नमन गर्न चाहन्छु। आज म विशेष गरी अलिक फरक खालको कविता लेखेको छु।
शीर्षक सुन्दा अलिकति तपाईँलाई झर्को लाग्न सक्ला होइन, तर झर्को नमानिदिनु होला, यसको मर्म बुझिदिनु होला। र अहिले पछिल्लो चरणमा आएर मैले विशेष गरी व्यङ्ग्यता पस्किरहेको हुनाले वाचनमा त्यति मिठास नआउन सक्छ, त्यसलाई पनि बुझिदिनु होला। मेरो आजको कविताको शीर्षक छ हिन्दू धर्म भनेर राखेको छ। हिन्दू धर्म के हो, कसरी आयो, मान्छेले भन्छ नि बाहुनवाद, यस्तो वाद भन्छ नि, यो किन भएको रहेछ भने म हल्का जानकारी मात्रै हो, कसरी पनि यसलाई अन्यथा नलिदिनु होला। हामी बहुलवादमा अटेका मान्छे एकलवादमा हुन्थ्यौँ भने आज, हामी बहुलवादमा अटेका मान्छे एकलवादमा हुन्छौँ भने आज एउटा मात्र भगवानको पूजा गर्थ्यौँ। हामी त 16उपचारले पूजा गर्छौँ। पूजा गर्ने दुईटा विधि हुन्छ, एउटा पञ्चोपचार र एउटा 16उपचार भनेको 16 प्रकारका चिजले पूजा गर्छौँ, अर्को 5 प्रकारका चिजले पूजा गर्छौँ। हामी त 16उपचारले पूजा गर्छौँ। राम, कृष्ण, विष्णु, दुर्गा, लक्ष्मी, गणेश सबैको एउटै ठाउँमा पूजा गर्छौँ। बुद्धलाई भगवानको 10औं अवतार मान्छौँ र सबैसँग राखेर पूजा पनि गर्छौँ, न त एउटा मात्र देवताको पूजा गर्छौँ। हामीले एउटा ढुङ्गालाई विधिपूर्वक स्थापना गरी प्राण प्रतिष्ठा गरी देवताको रूपमा पूजा गर्छौँ। तर हिजो कसैले निहित स्वार्थको लागि जातीय कुरा र व्यवहार फैलाए, मात्र सत्ता र स्वार्थको लागि गरे, आज भोट पाउनको लागि गर्दैछन्। जातीय, राज्य, भाषिक प्रशासन यसरी लडाउँछन् र भनिन्छ हिन्दू धर्म। अब जनता शिक्षित भइसकेका छन्। जङ्ग बहादुरले जसरी अब सिधै मान्छे काट्ने आदेश दिँदैनन्। यहाँ हिन्दू धर्मका कुन ग्रन्थमा छ छुवाछुत? कुन मन्दिरमा जाँदा तिम्रो जात सोधिन्छ? कुन मन्दिरमा जाँदा महिनावारी सोधिन्छ? तिमी महिनावारी भएकी छौ कि छैन भनेर। कुन मन्दिरमा जाँदा महिनावारी सोधिन्छ? कुन मन्दिरमा जाँदा तिम्रो धर्म सोधिन्छ? कसैको स्वार्थले यहाँ हाम्रो आस्थामा आज हामीमाथि जबरजस्ती लादियो। हाम्रो धर्ममा जातीय छुवाछुत कहाँ छ भने मलाई देखाउनुहोस् केमा छ। यदि हाम्रो शास्त्रमा जातीयता छ भने, यदि ब्राह्मणले मात्र छुवाछुत गर्छन् भने किन यहाँ दमाईले छोएको कामीले खाँदैन, सार्कीले छोएको दमाईले खाँदैन, गाइनेले छोएको सार्कीले खाँदैन, बादीले छोएको गाइनेले खाँदैन र डुङले छोएको बादीले खाँदैन? के तपाईसँग जवाब छ? के मात्र हिन्दूले मात्रै र ब्राह्मणले मात्रै जातीयता गरेको छ? हामी काले राईको खुट्टा ढोक्छौँ। हामी काले राईको किन खुट्टा ढोक्छौँ? स्वामी प्रपन्नाचार्य तिनै काले राई हुन्। बलबीर सिंह थापा योगी नरहरिनाथ बने। सबै ब्राह्मण क्षेत्री उनको पाउमा ढोक्थे। उनी राष्ट्रगुरु पनि बने। भगवान शिवका परम भक्त कर्ण विश्वकर्मा युग पुरुष बने। सबै क्षेत्री बाहुन उनको घोडा ठोक्न लालायत छन्। सबैले गुरु माने। वाल्मीकि ऋषि कुन जातका थिए? हामी ज्ञान र परमत्व जोसँग छ उसैलाई मात्रै मान्छौँ, स्वामी भन्छौँ। हामी जात हेर्दैनौँ, रङ्ग हेर्दैनौँ, हेर्छौँ त केवल उसँग भएको परमत्व हेर्छौँ। उसले दिने ज्ञान हेर्छौँ, उसको आचरण हेर्छौँ। हो एक दुई जनाले गलत गरे होलान्। सबै सती सावित्री छन् भन्दिनँ म। त्यसैले बा गलत छन् भने सुधार्नतिर लागौँ। न कि बालाई घर निकाला गरौँ। देश परिवार धर्म र जात त्यागेर होइन। कुरीति हटाएर कुसंस्कार हटाउनतर्फ लागौँ। भलै अर्काको घर बिगार्नेले पनि यहाँ आफ्नो सन्तानलाई राम्रो बनोस् भन्ने चाहन्छन्। जात जाति पूर्व पश्चिम उत्तर दक्षिण भन्दा हामी पहिले नेपाली हुन सिकौँ, नेपाली भन्न सकौँ, नेपाली हुनमा गर्व गर्न सकौँ। जय नेपाल। धन्यवाद दिन चाहन्छु नारी बहिनीहरूलाई। यसै क्रममा म अब हाम्रो मगन साहित्य साझा श्रृङ्खलाका संरक्षक दाजु गुरुङज्यूलाई यहाँ आएर आफ्नो सृजनाहरू वाचन गरिदिनु होला विनम्र अनुरोध गर्दछु। यस साझा श्रृङ्खलाका सभापति वीरेन्द्र पारसेज्यू,
श्रृङ्खलाका सम्पूर्ण सुरुदेखि अहिलेसम्मका सम्पूर्ण संयोजकज्यूहरू सह संयोजकज्यूहरू र सम्पूर्ण साहित्यिक अधिकारी श्रृङ्खलाको 103 भागमा हामी बस्दै आइपुगेका छौँ। धेरै सुनियो, धेरै सुने र मेरो कुरा पनि म पनि 2टा लाइनबाट सुरु गर्छु है। अस्ति हाम्रो टिभी सरले एउटा कुरा लेख्नुभएको थियो गीतमा, म त मान्छे बुढो भने गीत चाहिँ तन्दै लेख्छु भन्नुहुन्थ्यो। म के शब्द भन्नु म थाहा हुन्छ है। आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, जिन्दगीलाई साथी राख्ने रहर भेटिएन। धन्यवाद। अब म थोरै एउटा रत्र भन्नु मलाई कविता लाग्छु। मलाई आज सुरुमा म गीत सुनाउनु भनेर यहाँ आएको थिएँ, तर अलिकति माइन्ड चेन्ज भयो। आज भानुभक्तको बारेमा पनि सम्झिने हुने कुरा थियो, तर मैले कविता नलेखेको धेरै भयो। अहिले म तपाईँलाई हाँसिन, म धेरैको कविता नलेखेको, कम्तीमा पनि निकै वर्ष नै पर्ने लाग्यो। यो श्रृङ्खलामा आउनु लागि चाहिँ म गीत चाहिँ लेख्ने गरेको छु, किनभने गीत सुनाउनु पर्यो भनेर नि। तर आज एकजना बहिनीले भर्खर भानुभक्त सम्झिनु, कसैले सम्झिनु भएन, अहिले मलाई सम्झिनु मन लाग्यो। जुन चाहिँ कुरा जुन भानुभक्तको एउटा मैले आजभन्दा झन्डै 3 वर्ष अगाडि लेखेको होला कथा सुनाएको। अब अलिकति भन्नु मलाई, तर म अहिले मोबाइललाई खोले भेटिनँ, कहाँ छ छैन। जति आउँछ त्यति मात्रै सुनाउँछु, कति मुखार्त छ त्यति मात्रै सुनाउँछु। र एउटा कुरा मलाई भन्नु मन लाग्यो, हाम्रा कविहरूले भन्नुभयो है, म त कविज्यूहरूलाई के भन्छु नि, कविज्यू जहिले पनि प्रतिपक्षमा हुन्छ क्या। कहिले पनि कविहरूले सरकार गुणाउन आउँदैन। कविहरूले जहिले पनि आँखाले जुन देख्छ त्यो लेख्छ क्या। त्यसैले मैले लेख्दाखेरि फल्ला रिसाउँछ, फल्ने बनाउँछ भन्ने कुरा पटक्क होइन। म कविज्यूलाई भन्छु, कविज्यूहरू जुन लेखक हुन्छ, पत्रकार हुन्छ, जहिले प्रतिपक्षमा हुन्छ। किनभने उसले सत्ता चलाउनलाई राम्रो बाटोहरू सरलाई खबरदारी गर्छ। यसर्थ कविज्यूहरूले यसरी धम्की नमाने हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो क्रिटिसिजम हो, कसैको कुरो होइन। र अरू कुरो मलाई कविता बारे भन्दा पनि यो कविताबारे यहाँ हुन मैले धेरै टाइम लिएको छु, तर टाइम बारे अलिकति पाबन्दी चाहिँ नलाउने बस्ला, किनभने कार्यक्रम धेरै लामो हुन थालेको छ। किनभने 2 घन्टा सक्नु पनि कहिले 3 घन्टा 4 घन्टा हुन लागिरहेछ। र म सिधै मैले कविता वाचन गरेँ। मैले सुरु भने आजमा 3 वर्ष अगाडि लेखेको हुन्छ, कतै आइहाल्छ कि भनेर मैले अनि कति सुनाउनु खोज्दैछु, जति आउँछ त्यति भन्छु है। तर यो कविता भन्नुभन्दा अगाडि म 2 लाइन दुई कुरा राख्छु है। मैले भानुभक्तलाई कहाँ देखेको छु भनेदेखि तपाईँले सबैले देख्नुहुन्छ नि, कान्तिपुरको काठमाडौँको भानु मेमोरियल स्कुलको अगाडि ठ्याक्कै भानुभक्तको स्ट्याचु छ नि, त्यही स्ट्याचुलाई सोधेर मैले चाहिँ भानुभक्तको सम्झना भनेर कविता लेखेको थिएँ। यो कविता मैले अलिकति व्यङ्ग्यात्मक तरिका लेखेको छु है। उहाँले यो जो लेख्नु सुन्नु होला त्यो खालको होइन है, अलिक फरक छ है। र मेरो त्यो कविताको कुन शीर्षक छ त्यो पनि थाहा छैन मलाई। बिहान कम्प्युटरमा खोजे भेटिनँ के थियो। र मैले अहिले भन्दैछु भानुभक्तको सम्झना है। अब जो स्थिति भन्छ मिडियाहरूलाई नि 4 साल कान्तिपुर गएको बेला अनुहारहरूको भिडमा झलस्स देखेको थिएँ यहाँलाई। 4 साल कान्तिपुर गएको बेला झलस्स देखेको थिएँ। 4 साल कान्तिपुर गएको बेला अनुहारहरूको भिडमा झलस्स यहाँलाई देखेको थिएँ। यात्रा थियो
गन्तव्य थिएन, संयोग थियो, योग थिएन, हतार थियो, समय थिएन। खोइ के भनौँ, यो कति हतारको जिन्दगी, के भनौँ, यो कति हतारको जिन्दगी। युद्धको महिना कस्तो होला कान्तिपुर नगरी, युद्धको महिना कस्तो होला कान्तिपुर नगरी। धुवा धुलो अनि अनुहारहरूको भिड, धुवा धुलो अनि अनुहारहरूको भिड। यही धुवा धुलो र अनुहारहरूको भिडभित्र टेम्पोमा यात्रा गरिरहँदा टेम्पोभित्रैबाट यहाँलाई बोलाएँ, नमन गरेँ, हात हल्लाएँ। खै यहाँले देख्नुभयो कि देख्नु भएन? यहाँ त रानी पोखरी अगाडिको पानी पोखरीमा चपलावाला र गुण केसरीहरू हेर्नमा मस्त हुनुहुन्थ्यो। आखिर कवि मन न हो, आखिर कवि मन न हो। कहाँ कहाँ मन बहकिन्छ, कहाँ कहाँ मन ठोकिन्छ, कुनै जानु। आखिर कवि मन न हो। कहाँ कहाँ मन बहकिन्छ, कहाँ कहाँ मन ठोकिन्छ, यो कुनै जानु। पर त्यही पर बुढो घण्टाघर, त्यही पर बुढो घण्टाघर खाल्डोभित्र आफ्नो गएको भैँस खोजिरहेको थियो। पर त्यही पर घण्टाघर आफ्नो बितेको भैँसलाई तल खाल्डोमा खोजिरहेको थियो सायदै। तर खाल्डोभित्र न पानी थियो न रानी, तर खाल्डोभित्र न पानी थियो न रानी थियो। 21 शताब्दीको कान्तिपुर नगरीमा, 21औं शताब्दीको कान्तिपुर नगरीमा। कविज्यू तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ। कविज्यू तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ। चार खालका डिठा बिचारीहरूको, चार खालका डिठा बिचारीहरूको तारिख भोलिको तारिख पुग्न नसकेर चुन्दी रम्बाबाट बसाइ सरेर आजकल त कान्तिपुरमा, आजकल त 21औं शताब्दीको नगरीमा बस्नुहुन्छ। आजकल त 21औं शताब्दीको नगरीमा बस्नुहुन्छ। कहिले नगरीमा बस्नुहुन्छ, सिटी बस र मोनोरेलमा यात्रा गर्नुहुन्छ। कहिले काहीँ मन लाग्दा कहिले चन्द्रगिरी, कहिले नागार्जुन, कहिले शिवपुरीमा केबुल कारको यात्रा गर्नुहुन्छ। अनि फर्कँदाखेरि कहिले बालकोट, कहिले बुढानीबाट हुँदै सिंहदरबार बस्नुहुन्छ। अनि छेउको धराराको टुप्पोमा चढेर एयरपोर्टलाई हेर्नुहुन्छ। खोइ किन हो, भोटर लिस्टमा नाम नभएर हो कि या नागरिकता नभएर हो, पासपोर्ट नभएकोमा गुनासो गर्नुहुन्छ। तर विदेशबाट आएको उपहारले मक्ख हुनुहुन्छ। भाग्यले लिएर आउनुभएको धन्य कविवर, म यहाँको ठुलो फ्यान हो। कविज्यू सुन्नुहोस् त हजुर, सुनिबस्नुहोस् त हजुर, म यहाँको ठुलो फ्यान हो। सुन्नुहोस् त हजुर, म यहाँको ठुलो फ्यान हो। हजुरको सबै कृतिहरू मैले पढाएको छु। हजुरले लेख्नुभएको सबै श्लोकहरू मलाई कम्ता छन्। कुनै सुनाऊ? एक दिन नार ऋषि सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी। यो तपाईँलाई अलिकति म भन्दैन, यो मेरो शब्द होइन, यो चाहिँ त्यहाँ पढेको कुरो हो। भानुभक्तको कविताहरूमा धेरै हलन्तहरू थियो। तपाईँहरू हुन्छ नि हलन्त? एक दिन नार सत्य लोक पुगी गया टक्क काटेर त्यो शब्दलाई आलोचना गर्नुभएको।
र लेखना पढेको कुरामा समाप्त गर्छु। त्यसको अनन्त प्रयोग गर्नु मै कहाँ हुँ मै कहाँ हुँ त्यो कसलाई भन्छ नि लेख्नुहुन्छ नि अनन्त विरुद्धै म त्यसो करिब बिचमा गएर यहाँको कवितालाई म कन्ठ सुनाउन सक्छु। एक दिन नारा सत्य कोही गया, तर अलिकति टेन्सनमा छु कविज्यू, तर अलिकति टेन्सनमा छु कविज्यू। तपाईँ र मेरो सम्बन्धलाई मेरी उनीले पटक्कै मन पराउँदिनन्। अलिकति टेन्सनमा छु कविज्यू, तपाईँ र मेरो सम्बन्धलाई मेरी उनीले पटक्कै मन पराउँदिनन्। जब जब म तपाईँको श्लोक पढ्न थाल्छु तब तब तिनी बित्ता उठेर भन्न थाल्छिन्, भो नसुनाउनुहोस् मने जुहीका चम्चीहरूको कुरा। उसलाई के थाहा, उसलाई के थाहा, क्योंकि शास्त्री कवि बहु थी, क्योंकि शास्त्री कवि बहु थी। यो मने भनेको मात्रै यो मनुस्मृतिको गरे, मने रिस भनेको मनुस्मृतिको गरे। के थाहा उसलाई होइन, मने जुहीको कुरा नगर्नुहोस्, के थाहा उसलाई, क्योंकि शास्त्री कवि बहु थी। कविवर तपाईँ विद्वान हुनुहुन्छ, कविवर तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ साह्रै भलामी हुनुहुन्छ, तर साह्रै सोझो हुनुहुन्छ। कविज्यू तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ भलामी हुनुहुन्छ, तर साह्रै सोझो हुनुहुन्छ। किनकि कुनै एउटा भट्ट बाहुनले तपाईको हातमा पुरानो हस्तलिखित राम कहानी थमाइदिएको थियो। राम कहानी के हातमा थमाइदिएको थियो, त्यसैलाई बोकेर अहिलेसम्म उभिनु भएको छ। र कहिले हाँसी र आँसीको दोहा हाल्दैन, सहर र बजारको चुक चुकमा पुग्नुहुन्छ, मानिसको भिडियोमा पुग्नुहुन्छ, तर तपाईँको न घर छ, तपाईँको न मकान छ, न थकान छ, न कुनै गुनासो छ। हल्लाइ हल्लाको सहरभित्र पनि चुपचाप बस्नुहुन्छ। होस गर्नुहोस् है बा, यो हराउने सहरभित्र तपाईँ पनि हराउनु होला। होस गर्नुहोस् है कवि, होस गर्नुहोस् है बा, तपाईँ पनि यो हराउने सहरमा हराउनु होला। कविवर म त तपाईँको शुभचिन्तक हुँ, कविवर म तपाईँको शुभचिन्तक हो, फ्यान पनि हुँ। अलिअलि दया लाग्छ, अलिअलि माया लाग्छ, र त भन्न मन लाग्छ। अलिअलि दया लाग्छ, अलिअलि माया लाग्छ, र त भन्न मन लाग्छ। यो नेटिङ डेटिङ र सेटिङ र फेसबुक, यो नेटिङ डेटिङ र फेसबुकको जमानामा, यो नेटिङ डेटिङ र फेसबुकको जमानामा कसरी तपाईँको बिच छ होला यो समय। सधैँ तपाईँको हातमा रहिरहने कर्मा काण्डी पोथी पात्रको ठाउँमा एउटा ल्याटेस्ट आइफोन राख्नुहुन्छ, र तपाईँको बिर्कोटोपी मुनि ल्यापटपको एउटा झोलालाई छक्के पारेर भिडाइदिन मन छ। यो आधुनिक सहर हो कविज्यू, यो आधुनिक सहर हो। कसो बुझ्नुहुन्न तपाईँ, कसरी बुझ्नुहुन्न? अलिक आधुनिक बन्नुपर्छ क्या। अचर्दबा आचार्य भन्नाले गाउँबाट बल्दा अचर्दा भन्छ है। अचर्दबा एउटा कुरा सोध्न मन लाग्यो, ननाति भन्नुहोस् है। अचर्दबा एउटा कुरा सोध्न मन लाग्यो, ननाति भन्नुहोस् है।
बिहान बिहान नुहाउनको लागि घाँसी कुवामा जान लड्नुभयो कि बिहान नुहाउनु जाँदा घाँसी कुवामा लड्नुभयो कि घाँसीसँग आँसी बोकेर जङ्गल जाँदा कम्मर भत्काउनु भयो कि बा काठी लगाएर बा खाडीको काठी लगाएर हिँड्न पो अप्ठ्यारो भयो कि मलाई सेल्फी लिन मन छ तपाईँ किन कहिले पूर्ण गर्न आउनुहुन्न मलाई सेल्फी लिन मन छ तपाईँ किन कहिले पूर्ण गर्न आउनुहुन्न होस् गर्नुहोस् है बा तपाईँलाई आधा माना भनिदेला नि होस् गर्नुहोस् है बा तपाईँलाई आधा माना भनिदेला नि जसरी तपाईँलाई आदि कवि भनिन्छ होस् गर्नुहोस् है बा तपाईँलाई आदि माना भनिदेला नि जसरी तपाईँलाई आदि कवि भनिन्छ यी सहरका सबै मानिसहरूको के ठेगान जे पनि बोल्छन् जे पनि गर्छन् तपाईँ पनि हराउनु होला नि धेरै कुरा गरेमा तिम्रो बारेमा धेरै कुरा गरेमा तिम्रो मनमा तिम्रो बारेमा बाँकी के भन्नु र बाँकी के भन्नु र वृन्दावनबाट ल्याउनु भएको खराउ टिकेर उभिरहनु भएको होला वृन्दावनबाट ल्याएको खराउ टेकेर उभिरहनु भएको होला खराउले कति कुरा बुझेको होला काश यहाँको खुट्टाको साइज थाहा पाए यहाँको खुट्टाको साइज थाहा पाए एक जोर डिङ्गो पठाइदिने मन थियो एक जोर डिङ्गो पठाइदिने मन थियो धन्यवाद महाकविता आदिकविपट्टि जुन मैले एउटा माथिबाट जुन एउटा मैले पढिदिएको थिएँ त्यसको लागि क्षमा छ र पुनः यो अवसर दिनुभएकोमा 103 साहित्य श्रृङ्खला हार्दिक आभार र भानुलाई सम्झिँदामा अत्याधिक हर्षविभोर छु नेपाली भाषाका जननी मध्यकारी धन्यवाद धन्यवाद दिन चाहन्छु दाजुहरूलाई यसै क्रममा म हनुम साझा साहित्य श्रृङ्खलाका संस्थापक तथा संयोजक चन्द्रमा दिन आन्थिङज्यूलाई यहाँ आएर आफ्ना केही सृजनाहरू वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। गीता यस कार्यक्रमका सभापतित्व गरिराख्नुभएका वर्तमान संयोजक रमन गुरुज्यू, कार्यक्रमका संरक्षकज्यू, पूर्व संयोजकज्यू र यस 103औं गरिमामय साझा साहित्य श्रृङ्खलाको कार्यक्रमलाई सफल पार्नको निम्ति अमूल्य समय दिनुभएका साहित्य प्रेमी साहित्य अनुरागी महानुभावहरूमा हजुर सम्पूर्णमा एकमुष्ट हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछु। खासमा साहित्य भनेको यस्तो चिज हो, अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, कविता भन्दाखेरि मान्छेहरू कति डराउँछ भनेर भन्नुभयो। त्यस्तै जहिले पनि प्रतिपक्षको भूमिकामा हामी हुनुपर्दछ। साहित्यले विभिन्न विकृति, विसङ्गति, व्यथितिहरूको भण्डाफोर गर्दछ। मात्र नभएर साहित्य माया, प्रेम, प्रकृति, वातावरण जुनसुकै कुरोहरूमा पनि डुबेर उजागर गर्ने नै साहित्य हो भन्न म चाहन्छु। म आज धेरै समय गइसकेको छ। हिजो भर्खरै मात्रै हाम्रो नेपालको राष्ट्रिय चाड गुरु पूर्णिमा हो, यहाँलाई सर्वविदितै छ र मेरो जीवनमा शिशुकालदेखि अहिलेसम्म
ज्ञात अज्ञात जसले म प्रति ज्ञान दिनुभयो सम्पूर्ण प्रति हार्दिक नमन र सम्पूर्ण प्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। गुरु पूर्णिमा उपलक्ष्यमा समय धेरै गइसकेको छ। हामीले 2 घन्टामा सक्नुपर्ने कार्यक्रम झन्डै 3.5 घन्टा भइसकेको छ। म त्यसैले म यहाँलाई छोटो मेरो आज मुक्तक मात्रै प्रस्तुत गर्न चाहन्छु। मुक्तक मात्रै यहाँले भर्खरै नेपालमा देख्नु भएको छ, फेसबुकमा जताततै रङ्गेको देख्नु होला, बाँदरको फोटोहरू पनि देख्नु होला। यो सबै कृत्रिम बाँदर थिए। त्यस्तै नग्न अवस्थाका गढीका झैँ एउटा चर्चित नायिकाको तस्बिर पनि देख्नुभयो, यहाँले देखिसक्नु भएको छ। म त्यसैलाई सम्झेर एउटा सानो मुक्तक लेख्दैछु। है जताततै बाँदरले जात्रै देखाउँछ, कहिले जिउँदै मान्छेको पुतला बनाइ कात्रै देखाउँछ। है जताततै कृत्रिम बाँदरले जात्रै देखाउँछ, कहिले जिउँदै मान्छेको पुतला बनाइ कात्रै देखाउँछ। अत्यास लाग्दो बमन हुने मुहार पुस्तिकालाई सधैँ बन्द गराउँदै प्रियङ्का नि निवस्त्र आँगै मात्रै देखाउँछ। प्रियङ्का नि निवस्त्र आँगै मात्रै देखाउँछ। त्यस्तै अर्को मुक्तक छ, यहाँले त्यस्तै भर्खरै देख्नु होला। प्रतिनिधि सभाका एउटा जिम्मेवार शीर्षस्थ नेता नेकपा एमालेका भीम रावलज्यूले राजीनामा दिनुभयो। फेरि लगातारै त्यसको 2 दिनमा राजीनामा फिर्ता दिनुभयो। अनि नेपालको कानुनले त जे गर्दा पनि हुने रहेछ। अनि मैले त्यसैलाई मैले संशोधन गरेर मैले एउटा मुक्तकै लेखेको छु। जताततै मन लाग्दी आफै थुक्दै गर नेता हो, त्यही थुकलाई स्वादले चाट्दै गर नेता हो। जताततै मन लाग्दी आफै थुक्दै गर नेता हो, त्यही थुकलाई स्वादले। धन्यवाद कार्यक्रम सञ्चालिका हिताधिकारी। अङ्कन साहित्यिक साझा श्रृङ्खलाको 103औं श्रृङ्खलाका संयोजक महोदय, संरक्षकज्यू, पूर्व संयोजकज्यू एवं सह संयोजकज्यू, उपस्थित बौद्धिक व्यक्तित्वहरू, साहित्यिक मन साथै सञ्चारकर्मीहरू सम्पूर्णलाई म अङ्कन साहित्यिक श्रृङ्खलाको तर्फ र व्यक्तिगत तर्फबाट हार्दिक कार्तिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सर्वप्रथम कार्यक्रमको शुभारम्भमा हाम्रो श्रृङ्खलामा साथ दिँदै आइरहेकी बालकवि सुनिष्का याख्याको जन्मदिनले कार्यक्रमको शोभा अर्कै भएको महसुस गरिएको छ। नानोलाई सिङ्गो श्रृङ्खलाको तर्फबाट न्यानो शुभकामना, उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको पनि कामना गर्दछु। र सुनिष्काकै नाममा मैले 2-4 लाइन कोरेको छु, या त्यो पहिला सुनाउँछु।
छे सुनिस्का छोरी उठ छोरी आँखा भरी छे सुनिस्का ऊ चञ्चल छे चुलबुली उस्तै ऊ जान्दछे उसलाई कसले कति माया गर्छ ऊ चिन्छे स्पर्शबाट ऊ छ्यामिन्छे ऊ लेख्छे कविता निर्धक्क वाचन गर्छे श्रृङ्खलामा छ चन्द्रमा जस्तै उसको मुहार आँखाको नानीमा देखाउँछ ऊ बाबा आमाको सपना कलिला ओठहरू खम्चिन्न नुस्ता कहिले फुलाइरहन्छे मुस्कान कलिलो कोकिला आवाजमा वाचन गर्छे एक एक अक्षरांश नजर जुदाई जुदाई ऊ जोगाउँछ नेपाली भाषा जसरी जोगाए भानुले ऊ सिकाउँछ मातृ प्रेम ऊ झकझकाउँछ कखरा ऊ सम्झाउँछ मातृभूमि उसलाई थाहा छ संस्कार ऊ ढोक्छ भुइँ सोरी सोरी ऊ हाम्रो आँखामा फुल्छे उसैको नाम हो सुनिस्का ऊ पवित्र सुम्निमा जस्तै छ ऊ आँगनको तुलसी जस्तै छ ऊ हाम्रो हृदयमा बसेकी छे उसलाई सामाजिक बन्न मनपर्छ ऊ भित्र संस्कार लछप्पै भिजेको छ ऊ अबोध छे तर पनि उसको प्रवृत्ति र प्रकृति छल्किन्छ ऊ सानी छे तर आँखाको नानी छे आज उनैको जन्मदिनमा आशिषका थुङ्गाहरू अञ्जली भरि भर्न चाहन्छु म ह्यापी बर्थडे टु यु सुनिस्का ह्यापी बर्थडे टु यु नानुलाई धेरै धेरै शुभकामना साथै आज सुनिस्काको जन्म जयन्तीले अर्को जन्म जयन्ती झकझकाएको छ गत जुलाई 13 तारिक विश्वभरि भाषा साहित्यका पिता भाषा साहित्यका धरोहर भानु जयन्ती स्वदेश तथा विदेशमा मनाइयो तर हाम्रो श्रृङ्खलाले अलिकति समय अनुकूल नपरेका कारण अलिकति पछाडि हाम्रो ढिला भएकोले हामीले जन्म जयन्ती मनाउन पाएनौँ र पनि भाषाका शिखर उनै हाम्रा भाषाका पितालाई हामी सिङ्गो श्रृङ्खलाको तर्फबाट हार्दिक श्रद्धा सुमन र हरेक नेपालीका ढुकढुकी भनेर अमर रहनुभएका उहाँलाई हार्दिक हार्दिक श्रद्धा सुमन टक्राउन चाहन्छौँ यति भन्दै मेरो समयलाई मध्यनजर गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु धन्यवाद धन्यवाद दिन चाहन्छु दिदी हजुरलाई यसै क्रममा अब चाहिँ म हजुरहरूलाई मेरो एउटा कविता सुनाउँदैछु मैले चाहिँ यो कविता चाहिँ एउटा चौतारीलाई बिम्ब बनाएर एउटा एकल नारीको वेदना चाहिँ चौतारीसँग जोडेर लेखेको छु सुनिदिनु होला मलाई जसले बनायो म उसको हु पनि होइन पनि ऊ आउँदैन मलाई भेट्दैन जिम्मेवारीको आँखाले हेर्दैन पनि खाली हेरी पठाउँछ कहिले काहीँ लिँदैन अपनत्व पनि धोकी जस्तो मात्र गर्छ कहिले काहीँ त्यसैले त म उभिएको छु दोधारको दोबाटोमा त्यसैले त म उभिएको छु दोधारको दोबाटोमा अनि अन्यलको चौबाटोमा यो अनन्त आशाको सागरमा लालायित नयनहरूको बिस्कुन बिछाएर वर्षौंदेखि बसिरहेछु एक्लै एउटा चौतारी भएर खुला छु चौतारी नहुँ स्वतन्त्र छु अनि खाली पनि बसिदिन्छन् यात्रीहरू केही क्षण पढिदिए जस्तै गर्छन् मेरा कथाहरू तर बुझ्ने कोसिस गर्दैनन् कसैले मेरो शिलामा लेखिएका व्यथाहरू केही कथा आफ्नै सुनाउँछन् मेरो काखमा बस्ने सौभाग्य लोछन् मेरो पनि पढिदिए जस्तै गर्छन् तर बुझिदिँदैनन् खोइ साँच्चै नबुझेको हो कि त मेरो व्यथाहरू गाउनै सकिन कि कथाहरू लय मिलाएर त्यसैले त वर्षौंदेखि बसिरहेछु एक्लो एउटा चौतारी भएर उभिएर चौबाटोमा हेरिरहन्छु अनन्त यात्रीहरू एक पछि अर्को आउँछन् सुनाउँछन् मेरा जस्तै कथाहरू आलिङ्गनमा लिन्छु आफ्नै ठानी मिल्यो भने व्यथाहरू तर लात मार्छन् काखलाई बनाउँछन् एउटा नयाँ कथा दिएर अर्को व्यथा जसले मलाई बनायो मात्र छ उसको दुवै सम्झनाहरू एउटा कठोर झझलको चौतारी बनाइरहेको क्षणहरू केही पीडा केही दुःखद अनुभूतिहरू श्रृङ्खला जे आउँछन् जान्छन् विचित्र बनाएर
त्यसैले त वर्षौंदेखि बसिरहेछु एक्लै एउटा पीडाको चौतारी भएर। जसले जसरी बनाए पनि बन्न त बनेकै छु नि चौतारी, बनाउन सकेन मलाई घर। ओहो, म पनि बन्न चाहन्थे नि घर। कति सुरक्षित हुन्थ्यो होला, कति लिपोत हुन्थ्यो होला मेरा दलान। छाइन्थ्यो होला छाना, लाइन्थ्यो होला झ्याल र ढोका। सरकारको खातामा लेखिन्थ्यो मेरो घर धुरी, तर म बन्नै सकिन कसैको घर। त्यसैले त वर्षौंदेखि बसिरहेछु एक्लो एउटा फगत चौतारी भएर। मलाई पनि हेरचाह गर्ने एउटा मालिक हुन्थ्यो होला। आहा, म घर बनेको भए वरिपरि हुन्थ्यो होला बगैँचा सजिएका गमला, झिलिमिली बत्ती सिँगारिएको झ्याल, एउटा सजीव आँगन। यी सब फगत सपना सजाएर वर्षौंदेखि बसिरहेछु एक्लो एउटा चौतारी भएर। ओहो मेरो भाग्य, न स्याहार न सजावट, एउटा निर्जीव फलैजा भएर, एउटा मूल्यहीन काठ भएर, अरूकै कथा सुनिदिने श्रोता भएर बसेकी छु। एकपछि अर्को कथाको श्रृङ्खला थप्दै एउटा अनिश्चित समयको बिन्दुको प्रतीक्षामा एउटा घर बन्ने सपना सजाएर वर्षौंदेखि बसिरहेछु एक्लै एउटा चौतारी भएर। वर्षौंदेखि बसिरहेछु एक्लै एउटा चौतारी भएर। मुक्तक लेखेर आउनु होला हैन। यदि